Hello guys, welcome to my channel. I hope sabai jana sancha hununcha la. Ma pani ekdamai sancha chu. Aale chai sanai gara bhaisake chai hamile bhat khaera yaha didi le juta bhara gardai cha ho. Ma chai aaja sano video liera aako chu feri. Tapaiharu le herinuhos. Yo pot ma chai saag ropeko ho didi le. अन्त यो बारेको कुखुरा पर्छ भनेर यहाँ 16 झ्याङ रहेछ म तपाईँहरूलाई हाम्रो किचनभित्र चाहिँ के छ सामानहरू तपाईँहरूलाई देखाउँछु बाहिरबाट लुक चाहिँ मेरो ब्लगतिर पुरै देखिसक्यो होला अब भित्र चाहिँ मैले आज चाहिँ डिटेलमा देखाउँछु भनेर सोचिरहेको छु हेर्नुहोस् है साथी हो अहिले चाहिँ म टक्कै यहाँ चढिसकेँ हाम्रो किचनको चाहिँ प्रवेश भइसकेको छ अब चाहिँ म देखाउँछु तपाईँहरूलाई सामानहरू डाइलोबाट चाहिँ टक्कै भित्र आयो भने चाहिँ यहाँनिर टेबल देख्नुहुन्छ चौकी छ छवटा अनि यहाँ पानीहरू छ बट्टातिर अन्त अब चाहिँ यो चाहिँ हाम्रो चिया पकाउने ग्यास हो यो मुनि सोकेस यो खोलिन्छ खोलेर हेरौँ अब के छ यहाँभित्र अन्त यहाँनिर थालहरू राख्ने जग्गा हो होइन अब चाहिँ म यो चुकुल खोले छ यहाँभित्र हेरौँ यहाँभित्र त तेल छ त्यो कुनै के हो यहाँ माथि बिस्कुटहरू रहेछ म चाहिँ यहाँनिर निकै दिन भइसकेको थिएँ किचनमा नफसेको यहाँ चाहिँ ग्लासहरू रहेछ यहाँ मक्टुहरू छ यहाँ मेगी लडिरहेको रहेछ एउटा अब यसलाई पनि बन्द गरौँ अब यसलाई पनि बन्द गरौँ यो यो सोकेस बनाउनु चाहिँ झन्डै एक हप्ता अलिक लागेन यसमा त मैले खोल्नु सकेन यो चाम्रो रहेछ अब तपाईँहरूलाई हाम्रो सोकेस नयाँ सोकेस देखाउँछु के पो भन्छ यसलाई यो सोकेस चाहिँ यसलाई चाहिँ के भन्छ फेरि यसलाई सोकेस सोकेस यो चाहिँ सोकेस हो यो हेरेर यो थुप्पाहरू खाने त्यहाँ माथि मगहरू देख्नु सक्नुहुन्छ के किन ल्याए मलाई थाहा भएन यो कहिले ल्याए यतापट्टि चमेसहरू राखेछ यो कुकरहरू छ कुकरहरू एक दुई अब पर किचनमा पनि छ अब एउटा ताला चाबी पाउनु रहेछ हेरौँ अब यो तालामा हेरौँ के छ दिदी के राखेछ यहाँ रहेछ यहाँनिर पैसाहरू राख्ने जग्गा त रहेन रहेछ हो ए किन हल्लिँदैछ हौ ए यस्तै हुँदो रहेछ हो हल्लिँदो रहेछ यहाँ त अरे बिस्कुटहरू राखेको रहेछ यो भुजा चाहिँ मलाई ल्याइदिएको हो दिदीले मनपर्छ मलाई यो यहाँ त पैसा राख्दा नहुने रहेछ अब यसलाई थुनिदिउँ मलाई चाहिँ यसको यो बक्सा यो सोकेसको चाहिँ सबै मन पऱ्यो तर अलिक यस्तो चाहिँ कस्तो कस्तो हुँदो रहेछ अलिक राम्रो नटालेको तर पनि यतिको दामी नै छ यो चाहिँ यसको दाम पनि निकै रहेछ
यहाँ घरमा पनि मैले यो काटिपिरा लागे, यो चाहिँ मलाई भुइँमा बस्दाखेरि चाहिन्छ। यो चामल छ, यसमा जाँड छ, यसमा पनि चामलै छ, त्यसको पनि चामलै छ। यहाँ अझै बिरालो चाहिँ अझै उठेकै छैन। यहाँ हेर्नुहोस्, यो चाहिँ सुत्तै हो। बिहान म स्कुल जाँदादेखि सुत्छ, आउँदासम्म सुत्छ। बहिनी ओइ बहिनी, ए सुत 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 सुत। यहाँ हेर्नुहोस् गाइस, यो चाहिँ टमाटरको अचार छ हो, अस्ति मैले हालेको। हेर्नु पऱ्यो कस्तो भएछ है भाइ। हेर्नुहोस् है, टमाटरको अचारदेखि चाहिँ त्यस्तो स्पेसियल प्रकारले हाल्नु त आउँदैन हो, र भए पनि जस्ट मेरो तरिकाले। यसमा पनि छ टमाटर कि, यसमा चाहिँ बोडी र खोर्सानी छ। हेर्नुहोस् है, भन्नु है भाइ, ढुलिएछ कि मेरो बोडी र खोर्सानी त। हेर्नुहोस्, यसमा चाहिँ बोडी र खोर्सानीको अचार छ। यसमा चाहिँ मस्ट अफ द खोर्सानी मात्रै छ ज्यादा। हेर्नु पऱ्यो, हेर्नुहोस् यी, यहाँ केरा छ, अनियन हालेको। बिहान त्यस्तो मन पर्दैन, त्यसै कारण चाहिँ यो चाहिँ डल्लै छ नि फेरि। नभन्छ यो चिनी केरा भने चाहिँ म उहिले सक्छु यो चाहिँ। यहाँ हेर्नुहोस्, अर्को मैया चाहिँ हाम्रो यहाँ बसिरहेको छ क्या। यो मैया चाहिँ एकदमै लुती छ, बेसी चञ्चल गरेर। गाइस, आज चाहिँ भाइ किन किचन आएको भन्दाखेरि चाहिँ लाइटै छैन, नभनी आउँछ किचनमा आउँदैन, त्यति भन्नुको लागि। अन्त मैले किचनकोहरू प्रायै देखाइसकेँ। त्यो ल्याउनु चाहिँ निकै साह्रै पर्छ, किनकि बजार टाढो छ, गाडीमा ल्याउनुपर्छ, प्यासेन्जर गाडीमा। अन्त भर्खर भर्खर फेरि पानी पऱ्यो, बाहिर पानी परेर फेरि घाम पनि लागिगयो एकछिनमै। आजको भिडियो चाहिँ यहीँसम्म होइन। अहिले लाइटको पुरा प्रब्लम भइरहेको छ, यता लाइट आउँदैन आजकल, पुरा भोल्टेज एक दुई घन्टा मात्र आउँछ, फेरि जान्छ होइन। अब चाहिँ म अहिले यहाँ बाहिर बसिरहेको छु, तिनवटा घरको बिचमा। अब चाहिँ म टोइलेटहरू जान्छु, टोइलेटहरू जानुपर्छ, त्यसपछि चाहिँ एकछिन ढल्किनुपर्छ। आज यति भन्दै मेरो भिडियो यहीँसम्म इन्ड। तपाईँहरूले मन पऱ्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्।